अवस्था पुरै तनावग्रस्त रहेको छ भने प्रहरीले पनि हम्मे भइरहेको छ यतिखेर। दर्शकबिन आँसु ग्यास त अनगिन्ती प्रहार भइरहेको छ। दर्शकबिन अनगिन्ती प्रहार भएको यो प्रहरी सशस्त्र प्रहरी बल आउटपोस्ट क्याम्प पूर्ण रूपले बन्द गरेको छ, पुरै बन्द गरेको छ। चारैतिरबाट प्रदर्शनकारीहरूले यतिखेर घेरिसकेका छन् र ढुङ्गामुढा गोडिरहेका छन् भने आँसु ग्यास पनि यतिखेर सेलहरू पनि अब उहाँहरूले सकिरहेको अवस्था छ। दर्शकबिन प्रहरीलाई माथि ढुङ्गामुढा भइरहेको छ। केही प्रहरीहरू पनि घाइते भइसकेका छन् यतिखेर। प्रहरीमाथि जुन ढुङ्गामुढा प्रहार भइरहेको छ त्यसले गर्दाखेरि उहाँहरू पुरै उहाँहरूको पूर्ण रूपले चोट लागेका छन् उनीहरूमाथि। हामी यतिखेर प्रहरी सशस्त्र प्रहरी बलको क्याम्प भित्रबाट अहिले रिपोर्टिङ गरिरहेका छौँ। प्रहरी सशस्त्र प्रहरी बलको क्याम्पबाट अहिले गरिरहेका छौँ। पानी पनि किनभने आँसु ग्यास उताबाट रिटर्न फाल्दाखेरि उहाँहरूको पनि आँखाहरू यतिखेर पुरै चारैतिरबाट उताबाट पनि भइरहेको छ भने उता ब्याकबाट पनि भइरहेको छ। उताको ब्याकबाट पनि भइरहेको छ। यो हामी क्याम्पमा छोडेर रेड जुन एरिया यहाँ घोषित गरिसकेको छ तै पनि प्रदर्शनकारीहरू बढेछ। त्यस कारणले गर्दाखेरि यहाँ सुरक्षाकर्मीहरूको पनि सुरक्षाकर्मी पनि यतिखेर आफूलाई बचाउन हम्मे भएको छ भने अवस्था अनियन्त्रित भएको छ। हामी यतिखेर भित्रबाट रिपोर्टिङ गरिरहेको छ किनभने बाहिरको अवस्था पुरै तनावग्रस्त भएको छ। प्रहरीलाई सशस्त्र प्रहरी बलका जवानलाई पनि घाइते भइसकेको छ। त्यो कपडा छ नि के बाँधे के कपडा छ एकजना सशस्त्र प्रहरी बलका जवान यतिखेर घाइते भएका छन् भने पत्रकार सोनु दास दाई ट्रिटमेन्ट गरिदिनुहुन्छ। यसरी गरिदिनु क्या नाकले सास लिनु बिस्तारै बिस्तारै टक्कै क्यामेरा छ मोबाइलबाट लिएन यो उता पेट्रोल बम फायर गर्दैछ, फालिरहेछ। पेट्रोल बम फालिरहेछ। माथिबाट स्कुलको छतबाट प्रदर्शनकारीहरूले पेट्रोल बम फालिरहेको छ भने पेट्रोलमा बोतलमा पेट्रोल भरेर यतिखेर क्याम्पतिर उहाँहरूले फालिराख्नु भएको छ भने चारैतिरबाट यतिखेर सशस्त्र प्रहरी बल लोकी आउटपोस्ट बेस क्याम्प चारैतिरबाट प्रदर्शनकारीहरूले घेरिसकेका छन्। विजय शाहमाथि